उद्देश्य पनि हामी कैद गर्न सक्छौ। अलिकति ठूला कार्यक्रमहरु अब सिटीहरुले चितवनमै बनाउँछ। हामी अब क्रिकेट हेर्नका लागि भने धेरै समय पर छैन। हिजो मात्र ठेक्का भएको कुरा त मेयर साहबले बताइसक्नु भएको छ। यसका लागि इच्छा शक्ति चाहिन्छ। इच्छा शक्ति बनाउनका लागि पनि पहुँच चाहिन्छ। भरतपुरमा सबै कुराको मिश्र छ, सबै तवरको एकता छ, अनि महानगरपालिकाको साथ पनि छ। र यो अगाडि देख्दाखेरि आजको कार्यक्रमले पूर्व प्रधानमन्त्रीहरू यो देशमा नेतृत्व गर्ने महानुभावहरूलाई मात्र जोडेन, आज तपाईँ हामी जस्ता दूर दराजमा रहेका नेपालीहरूलाई एक ठाउँमा ल्याएको छ। यो पनि एउटा महानगरको यो भ्रमण वर्षले ल्याएको एउटा माहौल हो। सम्झन्छु 1998 नेपालमा भ्रमण वर्ष मनाइएको थियो। त्यतिखेर नेपालमा चिल्लाबाट थिएन, त्यतिखेर सबै कुरा विकासले भरिपूर्ण थिएन, तर 1998 भ्रमण वर्षले एउटा रौनक ल्यायो। पर्यटनमा नेपाल केही छ भन्ने देखायो र देखाएर गयो। भरतपुर महानगरपालिकामा बाटो बन्दैछ, तर त्यो बाटो बन्दैछ भन्ने बेलामा भत्काउने नै हो, भत्किएपछि बन्ने नै हो। तर यो बाटो यो एक वर्षभित्रमा सबै बनेर आहा भरतपुर भन्नका लागि हामी सबै आजदेखि भन्न थालिसकेका छौँ। यो एउटा बयान मात्र होइन, यो आफ्नो मनमा लागेको एउटा भित्रै देखेको भरतपुरको एउटा नागरिकको पनि भोगाई हो। र हामी देखिरहेका छौँ अगाडिको टिम मेयर साहब, मेयर साहब, हाकिम साहबहरू सबै हुनुहुन्छ, र पछाडिको टिम हामी आम श्रोता जो सङ्गीतमा रमाउन खोजिरहेका छौँ, यो दुईवटाको मिलन गराउनका लागि पनि आजका कलाकारहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यो माइक चाहिँ फेरि आफू जति बोल्यो बोलिरहन मन लाग्छ, तर गीत सुन्नका लागि यहाँहरू आतुर हुनुहुन्छ। यहाँ सबै खुसी हुनुहुन्छ आजको कार्यक्रमबाट? यो कार्यक्रम यहाँसम्म आउनका लागि महिनौ तयारी गर्नु परेको छ। यो तयारी गर्ने मेयर, उपमेयर, प्रमुख प्रशासकीय लगायत सम्पूर्ण टिमका लागि एकचोटि ताली बजाऊ। थ्याङ्क यू, यहाँको सम्मान छ। र भोलि बिहान मेघौली सूर्यास्त हेर्नुहोस्, हामी सकेसम्म भयो भने सबै जाउँ। सबैलाई जाने व्यवस्था छ, भाडा आफैले तिर्नुपर्छ, खाएको आफैले तिर्ने, अरू सबै हो है। र अब यसपछि म ढिलो नगरिकन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, सबैका लोकप्रिय गायक, बच्चादेखि बुढापाकासम्मले सबैले खोज्ने गायक, अनि बद्रीलाई देख्दै गर्दाखेरि सबैको पीडा बोल्ने गायक पनि हो। यहाँ धेरै व्यवसाय हुनुहुन्छ पैसा नउठेको, सायद उहाँहरूलाई पनि सम्बोधन गर्नु भएको छ। सबै वर्गलाई सम्बोधन गर्ने एउटा लोकप्रिय गायक बद्री राईको गीत क्यासेटमा हालेर सुनेर घरमा लोकगोरी बजाउँदाखेरि आज केही भइएछ जस्तो लाग्छ। एउटै मञ्चमा यसो बिना पाउँदाखेरि पनि त्यो रेडियोमा आवाज मात्रै सुन्ने मान्छे, बद्री राईलाई हार्दिक स्वागत छ, सम्मान छ। केही ढिलो पनि भयो तर हिरोको पालो लास्टमा आउँछ। बद्री पण्डित।